नमस्ते तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। एभियन पिग फार्म शेरपटारको पिग फार्म त भन्नु मिल्दैन र पनि जस्ट ट्राई गर्दैछौँ पिग फार्म बनाउनको लागि। अहिले हाम्रोमा पिगलेट्सहरु अवेलेबल छ। सो पिगलेटको ब्रिड चाहिँ हेम्पशायर अनि बर्कशायरमा छ। यदि तपाईहरुलाई पिगलेट्सहरु चाहिएमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यो हो बर्कशायर अनि यो हो हेम्पशायर। यो दुईटा ब्रिडको हाम्रोमा पिगलेट्सहरु अवेलेबल छ। सो कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर रहेको छ स्क्रिनमा 8158043235।